हेलो नमस्ते ऑडियन्स, आई एम बैक अगेन अर्को एउटा क्राइम स्टोरी लिएर। यो क्राइम स्टोरी चाहिँ एउटा रियल क्राइम स्टोरी नै हो अनि यो एउटा वेल डकुमेन्टेड क्राइम स्टोरी भएकोले मेबी मोस्ट अफ यु हेभ अलरेडी हर्ड अबाउट दिस। तर यो क्राइममा चाहिँ एउटा स्ट्रेन्ज ट्विस्ट छ, एउटा अडली सेटिस्फाइङ एन्डिङ टाइपको छ भनेर भनौँ न। त्यसैले आई थट इट वाज माई ड्युटी and it was my responsibility to get it heard to you guys, किनकि यो one of my favorite crime story पनि हो। अर्को कुरा के हो हजुरहरूले याद राख्नुहोस् भने कि यो मैले सुनाएको यो भिडियोहरू मार्फत आई डु नट मिन टु डिसरेस्पेक्ट एनी वान। मैले कसैलाई होच्याउनु पनि खोजेको होइन। मैले बस के पढेको अनि के सुनेको हजुरहरूलाई एज अ फ्रेन्ड मैले सुनाउन खोजिरहेको छु। त सुरु गरौँ आजको यो रियल क्राइम स्टोरी। अच्छा, यो घटना घटेको हो मार्कह्याम ओन्टारियो क्यानाडामा मन्डे इभिनिङ 8 अफ नोभेम्बर 2010 मा पुलिसलाई जेनिफर फ्यान नामकी एउटा युवतीले 911 इमर्जेन्सी कल गर्छन् र भन्छन् कि उसको घरमा केही लुटेराहरू छिरेका छन्। Help me, please, I need help. Where are you, ma'am? 238 Howard Avenue. I think we just don't know. I don't know where my parents are. Ma'am, calm down. What's going on? Some people broke into our house and stole all his money. Okay, I couldn't hear my parents yelling ma'am. upstairs. Okay, Please send help. ma'am, where are you? 238 what? Avenue. 238 Avenue Road. Yes. Can you spell the your name for me, please? Dad? There's no one on my I'm calling my Ma'am. Hello. Hi. Hello. Yes. Ma'am, I need to know your address. Avenue Road. Can you please spell it for me? Avenue 238 Avenue. 238 Helen Avenue. My dad just went outside screaming. Ma'am, can you spell the street address for me, please? H-E-L-E-N. Someone broke in and I heard shots like pop. I don't know what's happening. I'm tied upstairs. And I think my dad went outside and he's screaming. Okay, you're upstairs? You think someone's still in the house? I heard them leave. I don't know if they're still around. Okay, are you... यस कलमा जेनिफरले के पनि भन्छन् भने कि लुटेराहरू छिरे अनि उसले गन शटहरू पनि सुने। अनि यो कल गर्दै गर्दाखेरि उसको ड्याडी पनि चिच्याउँदै हेल्प माग्दै घरबाट बाहिरतिर भाग्छन्। त यो घटना भइसकेपछि पछि पुलिस डिपार्टमेन्टमा जेनिफरको पहिलो बयानमा जेनिफरले के भन्छन् भने 3 जना कालो वर्ण भएको लुटेराहरू उसको घरमा छिरे साँझको बेला अनि उसलाई पैसा मागे। पैसा पाएपछि जेनिफरलाई ती लुटेराहरूले भर्याङमा रेलिङमा बाँधेर राखे अनि त्यही लुटेराहरूले नै जेनिफरको बाबुआमाको माथि गोली प्रहार गरे भनेर भन्छन्। त सकिङ कुरा के हो भने फर्स्ट कुरा जेनिफरले आफैले भनेको छन् कि लुटेराले उसको हात बाँधे। त यदि उसको हात बाँधिएको छ भने उसले त्यो 911 इमर्जेन्सी कल चाहिँ कसरी गर्न सफल भयो त? आउनुहोस् यो रहस्य पत्ता लगाउँ आजको यो स्टोरीबाट। हजुरहरूले यो स्क्रिनमा देखिरहनु भएको विक प्यान जो चाहिँ जेनिफरको आमा थिए, त्यसै गरी युवा चाहिँ ह्यान्ड प्यान हुन् जो जेनिफरको ड्याडी थिए। उनीहरू दुवैजना एज अ रेफ्युजी भियतनामबाट क्यानाडामा सरेका थिए 1979 मा। त्यसै गरी उनीहरूको लभ पर्यो अनि लभ परेपछि क्यानाडामै स्क्रलबोरो भन्ने ठाउँमा उनीहरूको बिहे भयो। बिहे भएको केही क्षणपछि 1986 मा जेनिफर प्यानको जन्म भयो, उहाँहरूको पहिलो छोरी। त्यसै गरी उहाँहरूको छोरा फिलिक्सको पनि 1989 मा जन्म भयो। विक अनि ह्यान्ड प्यान
दुईटै कार फ्याक्ट्रीमा काम गर्थे। विकले कारको पार्ट्सहरू बनाउँथे भने ह्यान्डले चाहिँ कारको कलरहरू बनाउने काम गर्थे। उनीहरू दुवैजना निकै नै मेहनती थिए, दिनरात काम गर्थे अनि पैसा पाए बचाउँथे। पैसा बचाएकै कारणले उनीहरूले एउटा राम्रो घर 2004 मा किन्न सफल भए। यही मार्काममा एउटा राम्रो रेसिडेन्शियल एरिया हो जो उनीहरू निकै नै सक्सेसफुल थिए एज एन इमिग्रेन्ट। बुढीले लेक्सस चढ्थे भने बुढा ह्यान्डप्यानले चाहिँ मर्सिडिज चलाउँथे, जुन चाहिँ एउटा लग्जरीको एउटा सिम्बल पनि हो नि मर्सिडिज भनेपछि हैन। तर कुरा के थियो भने विक र ह्यान्डप्यान चाहिँ दुईटैजना एउटा स्ट्रिक्ट टाइपको पेरेन्ट्स रहेछ कि हैन। अनि उनीहरूले चाहिँ कन्स्टेन्टली एउटा छोराछोरीलाई पढ, राम्रो गर, हाम्रो एक्सपेक्टेसन के हुन्छ एज अ गार्डियन, एज अ फ्यामिली हैन, हाम्रो छोराछोरीले राम्रो गरोस्, राम्रो पढोस्, ठुलो मान्छे बनोस् भन्ने हुन्छ। त्यसै गरी अब युरोपियनहरूले चाहिँ हामीलाई कसरी यो लेभल गर्छ भने एउटा टाइगर प्यारेन्ट्स। सो कतिपय न्युज मिडियामा पनि आर्टिकलहरूमा नि उहाँहरूलाई चाहिँ एउटा टाइगर प्यारेन्ट्सको लेभल पनि दिएको थियो है। एनिवेज उनीहरूको छोरा चाहिँ फिलिक्स, ऊ चाहिँ मेकानिकल इन्जिनियरिङ पढिरहेको थियो एउटा प्रेस्टिजियस युनिभर्सिटीमा क्यानाडामै। त्यसै गरी जेनिफर पनि निकै नै एउटा ट्यालेन्टेड हुनहार विद्यार्थी थिए। ऊ पढाइमा पनि अब्बल थिए, त्यसै गरी ऊ सङ्गीतमा अनि आइस स्केटिङमा पनि एकदमै च्याम्पियन धुरन्धर थिए है। यदि उनी यो स्केटिङमा यतिसम्मको ट्यालेन्टेड थिए कि उनी एउटा ओलम्पिक लेभलको तहसम्म एउटा कम्पिटिसन गर्थे। तर अनफर्चुनेटली उहाँको चाहिँ इन्जरी भयो क्या, नीको लिगामेन्टमा ड्यामेज भयो। अनि त्यसपछि चाहिँ उसले कम्प्लिटली स्केटिङको करियर चाहिँ एन्ड गर्नु पर्यो। जब जेनिफर ठुलो हुँदै गए उसको पढाइ चाहिँ एबाट सीतिर झर्न थाले कि, उसको पढाइमा चाहिँ खस्किन थाले कि। इभन दो उनी एउटा 4 वर्षमै पियानो बजाउने, फ्लुट बजाउने एकदम ट्यालेन्टेड भए पनि उसको पढाइमा चाहिँ कमजोरी देखिन थाल्यो। अब मम्मी ड्याडीको प्रायोरिटी त सधैँ पढाइमै हुन्छ। त्यसैले उसले चाहिँ के गर्न थाल्यो भने एउटा फेक रिपोर्ट कार्ड टाइपको बनाउन थाल्यो कि पुरानो रिपोर्ट ए आएकोहरू काटेर उसले नयाँ रिपोर्टमा टास्न थाले। अनि यसै गरी मम्मी ड्याडीलाई उसले ए आएको छ भनेर झुक्क्याइरहे कि। ऊ जेनिफर चाहिँ एउटा मेरी वार्ड क्याथोलिक स्कुलमा पढ्थे। उसको पढाइ नराम्रो भएकै कारणले अनि त्यसपछि उसको यस्तै बिहेभियरले गर्दाखेरि चाहिँ उसलाई त्यो स्कुलबाट निकालियो। अनि त्यसपछि चाहिँ उसको बाबुआमा चाहिँ उसमाथि झन स्ट्रिक्ट भयो क्या। उसलाई दिनैपछि स्कुल लैजाने ल्याउने गर्ने काम पनि गर्थे क्या। अनि मेन कुरा चाहिँ उहाँको के थियो भने जेनिफरले पढाइमा राम्रो फोकस गरोस्, फेरि पनि टप स्टुडेन्ट होस् पढाइमा। अनि कुनै केटाहरूले गर्दाखेरि बोयफ्रेन्ड सोयफ्रेन्ड बनाएर घुमेर उसको टाइम र करियर खेर नफालोस् भन्ने चाहिँ उसको बाबाको सोचाइ थियो। यो सब हुनु बावजुद पनि जेनिफरको लभ पर्सन एउटा ड्यानियल वाङ नामको, जो कि 11th ग्रेडमा त्यतिखेर पढिरहेको थिए अनि जेनिफर भन्दा 1 वर्ष जेठो पनि हुन्। ड्यानियलसित चाहिँ उसको यो एउटा युरोपियन टुरमा जो उसको उसले फ्लुट अनि यो पियानो बजाउँथे नि त, त्यस ब्यान्डको युरोपियन टुर हुँदाखेरि चाहिँ लभ परेको रहेछ। ओभियसली जेनिफरको यो नयाँ रिलेसनसिप पनि एउटा सिक्रेटिभ टाइपको नै हुनु पर्यो, किनकि उसको आमा बाउ एकदमै स्ट्रिक्ट थियो। आमा बाउको
सोचाइ चाहिँ के थियो भने उसको छोरीलाई डक्टर बनाउने थियो है। तर लेटर अन उसको ड्याडीले के रियलाइज गर्छ भने कि जेनिफरलाई यस्तो, किनकि कतिपय केसहरूमा डक्टरहरूले चिरफार गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट अर्गनहरू मान्छेको ट्रान्सफर टाइपको गर्नुपर्ने हुन्छ, घाउहरू स्टिचहरू त्यस्तो गर्नुपर्ने हुन्छ, यो सबैको बसको बात पनि होइन। अनि जेनिफरलाई चाहिँ यस्तो पच्दैन भनेर चाहिँ उसको ड्याडीले रियलाइज गर्नुभयो। अनि उसलाई चाहिँ आफ्नो छोरीलाई चाहिँ के हुन्छ नेक्स्ट बेस्ट थिङ, नेक्स्ट क्लोजेस्ट थिङ टु द डक्टर के भन्नुभयो भन्दाखेरि चाहिँ फार्माकोलोजिस्ट बनाउनको लागि उसले प्रिपेयर गर्छन् कि आफ्नो छोरीलाई है। अनि जेनिफरले पनि रेसन युनिभर्सिटी टोरन्टोमा एउटा अर्ली एक्सेप्टेन्स है, एक्सेप्ट भएको लेटर पनि पाउँछन्। तर पछि गएर किनकि उस म्याथ्समा एकदम कमजोर भएको कारणले अनि उसले मार्क्स इनफ ल्याउनु नसकेको कारणले रेसन युनिभर्सिटीले उसलाई रिजेक्ट पनि गर्छन् कि। अनि रिजेक्ट गरिसकेपछि जेनिफरको त बच्चैदेखि झुट बोल्ने बानी। जेनिफरले के गर्छन् भने उसले एउटा एक्सेप्टेन्स लेटर आफैले लेखेर उसको मम्मी ड्याडीलाई देखाउँछन् कि। एक्सेप्टेन्स लेटरमा चाहिँ के भनेको हुन्छ भने उसले स्कलरसिप पायो ड्यु टु आउटस्ट्यान्डिङ पर्फर्मेन्स, अनि उसले त्यो कलेज फिजको लागि कुनै चिन्ता गर्नु पर्दैन, सी डजन्ट ह्याभ टु पे एनिथिङ भनेर टाइपको लेख्छन् कि। अनि उसले बाबाआमालाई कन्भिन्स गराउन सक्छन् कि ऊ चाहिँ अब रेसन युनिभर्सिटीमा पढ्दैछन् भनेर। अनि बाहिर पढ्नको लागि जान्छन्। अनि उसले चाहिँ आफ्नो झुट लुकाउनको लागि के पनि गर्छन् भने उसले डिफ्रेन्ट बायोलोजीको किताबहरू किन्ने, नोट बनाउने, हाइलाइटरहरूले हाइलाइट गर्ने, अनि पढाइ जस्तै गर्ने होइन, अनलाइन यसो पढाइ जस्तै गर्ने त्योहरू एक्टिङहरू गर्छन् क्या उसले। तर कि के हुन्छ भने रियल लाइफमा चाहिँ ऊ रेस्टुरेन्टतिर वेट्रेस, बारटेन्डर टाइपको कामहरू गरिरहन्छन्। अनि टाइम टाइममा पियानो लेसन्सहरू सिकाएर पैसा कमाइरहेको हुन्छन्। तर मोस्ट अफ द टाइम चाहिँ ऊ आफ्नो ड्यानियल वङसित बोयफ्रेन्डसित टाइम बिताइरहेको हुन्छन्। हुँदा 2 वर्ष पनि कट्छ। अब 2 वर्षपछि ऊ युनिभर्सिटी जानुपर्ने हुन्छ। सो उसले आफ्नो मम्मी ड्याडीलाई फेरि झुट बोल्छन् कि ऊ युनिभर्सिटी अफ टोरन्टोमा एक्सेप्ट भएको छन् यो फार्माकोलोजीको क्लासको लागि। अनि उसले यो पनि कन्भिन्स गर्छन् कि मम्मी ड्याडीलाई कि ऊ चाहिँ एउटा साथीको घरमा, लेडी साथीको घरमा 3 दिनको लागि चाहिँ हरेक हप्ता बस्नुपर्ने, किनकि टोरन्टो युनिभर्सिटी टाढा भएको कारणले गर्दाखेरि भनेर भन्छन् कि। अनि आमा बाबु पनि छोरीको कुरा मान्छन्। तर रियालिटीमा चाहिँ के भइरहेको हुन्छ भने ऊ चाहिँ त्यतिखेर आफ्नो बोयफ्रेन्ड ड्यानियलको घरमा बसिरहेको हुन्छ। युनिभर्सिटी जानु दूरको कुरा, ऊ फेरि ड्यानियलसितै बसिरहेको हुन्छ क्या है। अनि यो हुँदा 2 वर्ष सिद्धिन्छ है। उसले फेरि यो अर्को झुट लुकाउनु पर्यो नि त। उसले के गर्छन् भने उसले एउटा फेक एउटा ट्रान्सक्रिप्ट अनि सर्टिफिकेट बनाउने मान्छे पक्रिन्छन्। अनि उसले एउटा फेक टाइपको ट्रान्सक्रिप्ट प्रिन्ट गरेर है मम्मी ड्याडीलाई देखाउँछन्। अनि किनकि अब उसको ग्रेजुएसन सेरेमनी पनि हुन्छ नि त, टोपी लगाएर यसो सेरेमनीहरू गर्ने हुन्छ नि। सेरेमनीमा मम्मी ड्याडीलाई के भन्छन् भने उसले मैले यो ड्यु टु एकदम हाई नम्बर अफ ग्रेजुएट होइन, हलमा सिटहरू लिमिटेड भएको कारणले गर्दाखेरि हरेक ग्रेजुएटलाई एउटा मात्र यो टिकट दिएको छ होइन। नर्मली चाहिँ के हुन्छ नि 2-3वटा टिकट दिएर हुन्छ क्या मम्मी ड्याडी रिलेटिभ्सहरूलाई, फ्यामिली फ्रेन्ड्सहरूलाई पनि बोलाओस् भनेर कि। तर एउटा मात्रै टिकट दियो। त्यो एउटा टिकट मैले मम्मीलाई दिए भए ड्याडी रिसाउने, ड्याडीको चित्त दुख्ने, अनि ड्याडीलाई दिए भए मम्मी रिसाउने, मम्मीको चित्त दुख्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ दुईटैलाई नदिने। अनि मैले यो उल्टै साथीलाई दिइसकेँ, दुईटैजनाको चित्त नदुखोस् भनेर साथीलाई दिइसकेँ भनेर भन्नु। ठिकै छ, ग्रेजुएसन भएको नाटक पनि जान्छ। अनि त्यसपछि उसले अर्को झुट बोल्छन् कि उसको मम्मी ड्याडीलाई कि उसले चाहिँ एउटा भोलिन्टरी काम होइन एउटा ब्लड टेस्टिङ ल्याबमा पाएको छ भनेर भन्छन् कि। अनि ऊ यसै गरी कामको लागि निक्लिन थाल्छन् कि। अनि उसले के पनि भन्छन् भने
यो अड सिफ्टहरू छ होइन, विकेन्डमा गर्नुपर्ने, नाइट्सहरू गर्नुपर्ने, लङ सिफ्ट गर्नुपर्ने त्यस्तो हो भनेर ड्याडी मम्मीलाई झुट बोल्छन्। तर एक दिन उसको ड्याडीलाई फेरि शङ्का लाग्छ, किनकि जेनिफरले काममा जाँदाखेरि कुनै पनि ब्याज बोकेको हुँदैन, न उसले अब आइडेन्टिटी ब्याज हुन्छ नि त हरेक इम्प्लोइमेन्ट गर्ने ठाउँमा, अनि युनिफर्म पनि लगाएको हुँदैन। त्यसैले उसलाई शङ्का लाग्छन् अनि उसले जेनिफरलाई इन्सिस्ट गर्छन् कि उसलाई एक दिन काममा छोडिदिन्छु भनेर। अनि ड्याडीले उसलाई त्यो हस्पिटलमा ड्रप पनि गरिदिन्छन्। गाडी रोकिने बित्तिकै जेनिफर दगुरेर हस्पिटलको इमर्जेन्सी डिपार्टमेन्टमा लुक्न थाल्छ। त्यो इमर्जेन्सी डिपार्टमेन्टमा जेनिफर अब घन्टौँसम्म लुक्छन्। जबसम्म उसको ड्याडी त्यहाँ ठाउँ छोडेर जाँदैनन् तबसम्म लुकि नै रहन्छन् जेनिफर है। अनि साँझको बेला जब जेनिफर घर फर्किन्छन्, जेनिफरले फाइनली कन्फेन्स गर्छन् कि उसले कुनै काम पाएको छैन अनि उसले टोरन्टो युनिभर्सिटीबाट ग्रेजुएट पनि गरेको छैन भनेर भन्छ कि। तर उसले अर्लियर त्यो मैले भनेको थिएँ नि रेसन युनिभर्सिटीबाट खास पनि त्यहाँ पनि पाएको छैन, त्यहाँ पनि गएको छैन भनेर मम्मी ड्याडीले चाहिँ भन्दैन कि। अभियसली मम्मी ड्याडीको साह्रै चित्त दुख्छ, फ्यामिलीमा झगडा सगडा के हुन्छ होइन। अनि ड्यानियल सरी माई ब्याड उसको फादरले ह्यानले जेनिफरलाई घर छोडेर जा भनेर भन्छ। तर अल्टिमेटली उसको मम्मीको माया न हो, मम्मीले उसलाई कन्भिन्स गराउँछन् कि जेनिफर चाहिँ अबदेखि फेरि टोरन्टो युनिभर्सिटीमा पढ्नको लागि जाने, तर यसपालि चाहिँ उसलाई एकदम स्ट्रिक्ट राख्ने अनि उसले आफ्नो बोयफ्रेन्डलाई अबदेखि कहिल्यै नभेट्ने प्रमिस गर्यो भने चाहिँ जेनिफरलाई घरमा सँगै राख्ने कुरा हुन्छ कि। अभियसली जेनिफर यतिखेर 24 इयर्स ओल्डको हुन्छन्। यो डिसिजन जेनिफरको इन्टायरली अप टु जेनिफरै हो क्या खास भने है, जेनिफरकै डिसिजन हो होइन। त्यसपछि के हुन्छ भने उसलाई उसको फोन खोजिन्छन्, ल्यापटप खोजिन्छन् मम्मी ड्याडीबाट, अनि उसलाई एकदम स्ट्रिक्ट लकडाउन टाइपको ग्राउन्डेड टाइपको रिजिममा राख्छन्। अनि ऊ चाहिँ कोही बेला मात्र पढ्नको लागि अब बाहिर जाने अनि यो पियानो क्लासको लागि मात्र बाहिर जाने हुन्छ होइन। तर वास्तवमा के भएको हुन्छ भने ऊ स्टिल घरबाट निक्लेर जाने अनि ड्यानियललाई भेट्ने गरेकै हुन्छ क्या उसले। खासै भने उसले स्टिल झुटै बोलिरहेको हुन्छ मम्मी ड्याडीलाई होइन, यत्रो स्ट्रिक्ट गरेपछि पनि है। अनि यस्तोसम्म पनि जेनिफरको बयान छ कि उसले चाहिँ एक दिन आफ्नो रुमबाट निक्लिँदाखेरि पिलोहरू सिरानीहरूमा ब्ल्याङ्केट ओछ्याएर घरबाट बाहिर भागेको ड्यानियललाई भेट्नको लागि भनेर भन्छन् क्या। अभियसली भोलि बिहान मम्मी ड्याडीले त पक्रिने नै भयो, पक्रिएपछि फेरि अर्को झगडा होइन, फ्यामिलीमा एकदम डिस्टर्बेन्स होला नि त त्यो कारणले गर्दाखेरि होइन। अनि ड्यानियलले चाहिँ फाइनली यो कुराहरू सबै उसलाई एकदम पच्न गाह्रो भइसकेको हुन्छ अनि उसले चाहिँ आफ्नो गर्लफ्रेन्ड जेनिफरलाई चाहिँ ब्रेकअप दिन्छ। अनि ब्रेकअप दिएपछि चाहिँ उसले क्रिस्टिन नामको एउटा अर्को आइमाईसित डेट गर्न थाल्छन् क्या। जेनिफरलाई त यो कुरा कति पनि पच्दैन, जेनिफर त अभियसली होइन एकदम अब्सेस्ड भइसक्यो ड्यानियलदेखि। अनि उसले चाहिँ फेरि झुट बोल्ने काम गर्छ कि। अनि ड्यानियललाई भन्छन् कि क्रिस्टिनले हिटम्यानहरू हायर गरेको थियो अनि उसको घरमा आयो अनि उसलाई रेप गर्यो। क्रिस्टिनले चिठी पठाएको थियो, चिठीमा बुलेट थियो, अभियसली यो वार्निङ साइन हो होइन, उसलाई ड्यानियलसित नबोल्नको लागि भनेर झुट कुराहरू क्रिस्टिनको बारे भनिरहेको हुन्छ। अभियसली ड्यानियल त धेरै बेर जेनिफरसित बसेको हो नि त, अनि उसलाई मेबी उसले पत्याएन होला यो कुराहरू पनि होइन। अनि तर के चाहिँ हुन्थ्यो भने यस बिचमा ड्यानियल र जेनिफर अन एन्ड अफ टाइपको रिलेसनसिपमा भइरहन्थ्यो क्या। त जेनिफर प्यान यस बेलासम्म चाहिँ कन्भिन्स्ड भइसकेको हुन्छ कि उसलाई लागिसकेको हुन्छ कि उसको प्यारेन्ट्सलाई फादरलाई उसले
आफ्नो बाटोबाट हटायो भने, द्याट इज मर्डर गर्यो भने चाहिँ ऊ फाइनली ड्यानियलसित रियुनाइट हुनसक्छ अनि ड्यानियलसित जेस बस्न सक्छ भनेर उसले डिसाइड गर्छ। अनि एक दिन एन्ड्रु नामको उसको पुरानो साथीसित जेनिफरको फेरि एउटा रिकनेक्सन हुन्छ, उसले बोल्छन् जेनिफरले। अनि एन्ड्रुले चाहिँ उसले चाहिँ एउटा मान्छेसित इन्ट्रोड्युस गराइदिन्छ क्या जेनिफरलाई, ताकि हिटम्यान भनेर चिनाइदिन्छ। उसको नाम चाहिँ डन्कन हुन्छ क्या, रिकार्डो डन्कन चाहिँ त्यो मान्छेको नाम हुन्छ। अनि रिकार्डो डन्कनले चाहिँ $1500 लिन्छन् कि जेनिफरबाट त्यो उसको ड्याडी मम्मीलाई मार्नको लागि। अनि $1500 लिएर चाहिँ रिकार्डोले चाहिँ खासै केही गर्दैन कि त्यो पैसा लिएर, $1500 लिएर। अनि केही बेरपछि जेनिफरले चाल पाउँछन् कि अब केही हुनेवाला छैन यो मान्छेबाट है। अनि यो समय यतिकै बित्दै जान्छ होइन। अनि जेनिफर पनि फेरि आफ्नो पुरानो बोयफ्रेन्ड, फर्स्ट बोयफ्रेन्ड ड्यानियलसित फेरि रिलेसनसिपमा ब्याक टुगेदर हुन्छ कि। अनि त्यसपछि अभियसली उनीहरू बिच सल्लाह हुन्छ होला होइन। अनि जेनिफर र ड्यानियलले चाहिँ यो उसको जेनिफरको बाउ आमालाई मार्ने एउटा षड्यन्त्र गर्छ। अभियसली जुनै पनि केसमा, एक्ज्याक्टली जुनै पनि केसमा चाहिँ नभनौँ, तर मोस्टली यो क्राइम केसेसहरूमा चाहिँ आखिरमा आएर पैसाकै लागि हुने गरेको देखा परिन्छ कि है। सो बेसिकली जेनिफरको पेरेन्ट्स मर्यो भने चाहिँ जेनिफरले चाहिँ उनीहरूको हिसाबअनुसार $500,000 कैनेडियन चाहिँ इनहेरिटेड गर्ने रहेछ कि है। अनि रफली सुरुमा चाहिँ 20,000 लिने रहेछ त्यो उनीहरूले हायर गर्न आँटेको हिटम्यान, जो म एकैछिनमा आउँछु उनीहरूको बारेमा। तर ड्यानियललाई चिनेको भएर, ड्यानियललाई होम बोय पनि भन्दो रहेछ। अनि चिनेको भएर ड्यानियललाई चाहिँ उनीहरूको जेनिफरको ड्याडी मम्मीलाई मार्न चाहिँ $10,000 मै। सो कुरा सबै सेट भएपछि जेनिफरको बोयफ्रेन्ड ड्यानियलले चाहिँ जेनिफरलाई एउटा नयाँ मोबाइल फोन अनि सिम कार्ड दिन्छन् कि ताकि उनीहरू नयाँ वेमा कम्युनिकेट गर्न सकोस्। सो 8 नोभेम्बरमा यो इन्सिडेन्ट हुनुभन्दा केही बेर अगाडि चाहिँ ब्रिफली जेनिफर र ड्यानियल बिच यो मोबाइल फोन थ्रु एउटा सानो कुराकानी हुन्छन् है। अनि त्यसपछि 3 जना उनीहरूले हायर गरेको हिटम्यानहरू त्यो घरमा छिर्छन्। हिटम्यानको नाम चाहिँ लेनर्ड क्रफोर्ड, डेभिड म्याग्नेनम, त्यसै गरी एरिक सन कटनी हुँदो रहेछ है। उनीहरूले चाहिँ के गर्छन् भने गन पोइन्टमा जेनिफरको मम ड्याडलाई गन पोइन्ट देखाएर पैसा कहाँ छ, वेयर इज द मनी भनेर है लुट्न थाल्छन् है। जेनिफरलाई चाहिँ माथि लग्छ। अनि जेनिफरले चाहिँ बाँधेर जेनिफरलाई चाहिँ पैसा निकाल्न लाएर जेनिफरको पियानो लेसन्सबाट $2,500 आई सपोज कैनेडियन डलर्स, अनि त्यसपछि $1,100 उसको मम्मीको रुमबाट लग्छन्। अनि जेनिफरलाई चाहिँ बाँधेर त्यो स्टेयरको रेलिङमा राख्छन्। मुनि त्यो लुटेराहरूले उसको मम्मी ड्याडीलाई चाहिँ दुईटैजनालाई सुट हान्छन् है। अनि यही क्रममा हाम्रो भिडियोको फर्स्टमा मैले जुन सुनाएको थिएँ हजुरलाई, जेनिफरले त्यही पुलिसलाई 911 इमर्जेन्सी कल गर्छ अनि यो सबै विवरण दिन्छ। जेनिफरको फर्स्ट कस्टडीमा इन्टरोगेसनमा फर्स्ट उसको स्टोरी चाहिँ यही थियो। बेसिकली 3 जना आए, लुटे अनि गए क्या। तर यो स्टोरीमा चाहिँ धेरै नै होलहरू थिए अनि शङ्का गर्ने धेरै नै बाटो थिए कि। फर्स्ट त मैले हजुरहरूलाई भनिहालेँ पुलिसलाई किन चित्त बुझेको थिएन भने जेनिफरले आफै भन्यो, इभन त्यो फोन कलमा अनि त्यो फर्स्ट इन्टरोगेसनमा कि उसको हात चाहिँ सुलेसले बाँधिएको थियो रेलिङमा है। उसलाई बाँधेर राखेको थियो अनि पुलिसले नि त्यसरी नै भेटेको थियो उसलाई बाँधिएको अवस्थामा रेलिङमा भेटेको। त उसले हात बाँधिसकेपछि उसले
त्यो 911 टेलिफोन फर्स्ट अफ अल कसरी गरे, त्यो एउटा शङ्का। सेकेन्ड कुरा, देयर वर नो साइन्स अफ फोर्स्ड एन्ट्री है। त्यो ढोका लुटेरहरूले त फोड्छ नि त, त्यो ढोकाहरू ड्याङड्याङहरू आवाजहरू केही आउँछ, त्यो ड्यामेज भएको हुन्छ त्यो ढोकाहरू, त्यस्तो केही भेटेन है। पुलिसलाई यो पनि शङ्का लाग्छ। थर्ड कुरा, उनीहरू लुट्नु नै आएको भने घरमा मर्सिडिज बेन्ज महँगो गाडी, लेक्सस पनि हुन्छ, अरू अनि अमुलियस आइटमहरू पनि हुन्छ। पुलिसहरूलाई चाहिँ हार्ड टाइम हुन्छ कि जेनिफरको यो स्टोरीमा बाइन्ड गर्नको लागि, कि उनीहरूले दुईजना मान्छेलाई मारेर गए अनि जाबो $3600 जति मात्र लुटेर गयो। त्यसको मतलब त चोर त साह्रै होइन एफिसियन्ट चोर त भएन। अनि अर्को कुरा के चित्त बुझेको हुँदैन भने पुलिसलाई, कि जेनिफरलाई चाहिँ लुटेराहरूले किन मारेन कि? जेनिफर पनि एउटा आई विटनेस हो हुनु त होइन र? अनि उसको मम्मी ड्याडीलाई त उनीहरूले हानिसक्यो, गोली हान्यो लुटेराहरूले, त्यो कुरामा चित्त बुझेको हुँदैन कि। सो जेनिफरलाई फेरि पनि इन्टरभ्यूको लागि बोलाइन्छ, सरी माई ब्याड, अगेन इन्टरोगेसनको लागि बोलाइन्छ। सो अर्को इन्टरोगेसनको लागि नोभेम्बर 10 जेनिफरलाई फेरि पुलिस कस्टडीमा बोलाइन्छ र सोधिन्छ। यस भिडियोमा देख्न सक्नुहुन्छ है हजुरहरूले। त्यो फर्स्ट क्वेसन चाहिँ एकदम शङ्का लाग्ने क्वेसन चाहिँ, तिम्रो हात बाँधिएको थियो भने तिमीले फोन कसरी गर्यौ भनेर देखाऊ भनेर भन्छ। अनि यो फलोइङ भिडियोले एक्सप्लेन गर्छ है, जेनिफरले बगाइदा यसो गर्यो भनेर देखाइन्छ। Great. Turn around so that you're looking away from me. You're looking exactly like, now here is where the banister is. Put your hands back behind your back, exactly how you remember they were. Okay. Now, and are you restrained from movement? How far can you move your hands from the banister? They tied my upper arm. Yes. Around the banister. Yes. But my hands were bound together. So your hands bound together, and this is the arm that's the strings wrapped around against the banister? Okay, so now how can you get to the phone? And how do you make the phone call? 911? And do you talk down like that? Yes, I'm yelling at the phone like this. And how can you hear? I turned the volume on max. Yes? So that's exactly the way that you're talking to her against the railing. Okay, that's good enough. Sit down. Put your sweater back on. सेकेन्ड कुरा आयो, लुटेराहरूले देयर वाज नो साइन अफ फोर्स्ड एन्ट्री है। यो यसलाई त सरासर कसैले ढोका खोलिदिएको जस्तै देखिन्छ। कसरी चाहिँ लुटेराहरू आयो होला भनेर सोध्छ क्या जेनिफरलाई पुलिसले। आई डोन्ट नो दिन्छ उसले एन्सर। सी कुडन्ट ह्याभ एनी एक्सप्लेनेसन यसको लागि है। अनि अर्को कुरा के छ भने, लुटेराहरूले किन चाहिँ तँलाई मारेन, तेरो मम ड्याडले चाहिँ किन मार्यो, एउटा विटनेस मार्नु नै छ भने तिनैजनालाई किन मारेन होला त भनेर सोद्धाखेरि स्टिल जेनिफरको एन्सर दिन्छन् उसले के भन्छन् भने, मेबी बिकज आई हेल्प देम फाइन्ड द मनी होइन, उसले नै उसको पैसा दिन्छ अनि उसको मम्मीको रुमबाट झिकेर पैसा दिन्छ भनेर भन्छ नि त फर्स्ट इन्टरभ्यूमा। सो त्यही भएर छोड्यो होला भनेर भन्छन् कि। अनि बाँकी आयो फेरि उसले त्यही मलाई थाहा छैन भनेर डिनाइ गर्छन् क्या, किन यो लुटेराहरूले चाहिँ गाडी साडी छोडेन यस्तो भन्दाखेरि चाहिँ अझै पनि पुलिसलाई अझै पनि चित्त बुझिरहेको हुँदैन कि पुलिसलाई। अनि पुलिसले क्लियरली साफ यो भन्छन् कि यतिखेरसम्म चाहिँ पुलिसले जेनिफरको कुण्डली उतारिसकेको हुन्छन् कि है। जेनिफर लाइज अलट है, ऊ चाहिँ एकदम मेनिपुलेट गर्ने सिचुएसनहरूलाई, अनि उसले मम ड्याडलाई लाइ गर्ने। तर अभियसली पुलिस त उसको मम ड्याड होइन, पुलिस त बाटै हुन्छ। त्यही भएर स्टिल जेनिफरको कुरामा चाहिँ पुलिसले पत्याएको चाहिँ हुँदैन है। अनि क्लियर कट पुलिसले भन्छ जेनिफरलाई, लाइक
इट्स भेरी हार्ड टु बाई इन्टु यर स्टोरी टाइपको भन्नु भन्छ कि जब कि कुनै फोर्स्ट इन्ट्री पनि देखेन तँलाई पनि मारेको पनि तँलाई केही पनि गरेको छैन जब कि तेरो मम ड्याडलाई चाहिँ मारेको छस् अनि तैँले तेरो मम ड्याडलाई उनीहरूलाई थाहा हुन्छ नि त सबै हिस्ट्री अब उनीहरूले सबै निकालिसकेको हुन्छ नि त त्यो भनेर क्लियरली जेनिफरलाई भनेर त्यो इन्टरभ्यूमा चाहिँ छोडिदिन्छ अनि फाइनली एउटा अचम्मको कुरा के हुन्छ भने नोभेम्बर 12 चाहिँ जेनिफरको ड्याडी जो कि ह्यान्ड प्यान हुन् ऊ चाहिँ आफ्नो कोमाबाट निक्लिन्छन् अनि वापस अलाइभ टाइपको हुन्छ अनि उसले सबै डिटेलहरू दिन्छन् यहाँ पुलिसलाई के भएको थियो त्यो राति भनेर फर्स्ट अफ उसले के देख्छन् भने जेनिफर चाहिँ एउटा लुटेरसित क्लियरली राम्रोसित बोलेको उसले देख्छन् जस्तै कि उसको आफ्नै साथी भए जस्तै गरी अनि देख्छन् भन्छ है त्यो भन्छ जेनिफरको ड्याडीले अनि बेसमेन्टमा लगेर जेनिफर को ड्याडी र मम्मीलाई बेसमेन्टमा लगेर उनीहरूले एउटा थाङ्ना के ओढाएर त्यसपछि गन हानेको उसले बयान पनि दिन्छन् है अनि अर्को कुरा के पनि भन्छन् भने बिचरा यो चाहिँ अलिक हार्ट ब्रेकिङ छ एउटा आमाको मन न हो जेनिफरको मम्मीले चाहिँ मर्नुभन्दा अगाडि प्लिज मेरो छोरीलाई त्यही छोड्दे भनेर भनेको उसलाई याद आउँछ अचम्मको कुरा होइन हेडसट खाएपछि चाहिँ उसको चिकतिर चाहिँ फ्र्याक्चर भएको बुलेटको वुन्डले फ्र्याक्चर भएको चाहिँ हुन्छ तर अनि ऊ कोमामा गएको हुन्छ तर ऊ वापस फुल लाइफमा आउँछ कि 12 पछि अनि उसले miraculously he remembers almost everything that happened on the 8th of November अनि फाइनली उसको जेनिफरले भने जस्तै उसलाई टाई गरेको भनेर भन्छ नि त्यो चोरहरूले उसको ड्याडीले चाहिँ होइन उसलाई चोरहरूले बाँधेको थिएन भनेर भन्छ नि उसले देखेको अनुसार प्रब्ली ड्याड मम्मीलाई सुट गरेपछि चाहिँ उनीहरूले सिनारियो बनाए अनि त्यसपछि बल्ल जेनिफरलाई बाँध्यो होला त्यही हो त्यसपछि 22nd of November पुलिसले जेनिफरको लागि इन्टरोगेसनको लागि फेरि थर्ड चोटि बोलाउँछन् अनि जेनिफरलाई सोद्धाखेरि अब कि हुन त जेनिफरको ड्याडीले सबै कुरा भनिसक्यो पुलिसलाई सबै कुरा थाहा हुन्छ पुलिसलाई हल्का इन्टरभ्यू हैन हल्का रिसर्च गरिसकेपछि पुलिसले अभियसली जेनिफरलाई बोलाउँछन् अनि स्टिल जेनिफरले चाहिँ लाइ नै गरेर आएको हुन्छ कि यो पाल चाहिँ जेनिफरले के भन्छ भने उसको नयाँ स्टोरीमा चाहिँ कि उसले हिटम्यानहरूलाई चाहिँ उसलाई मार्नको लागि हायर गरेको थियो अनि यो कम्युनिकेसन मिस्टेक के भएर एक्सिडेन्ट टाइपको भएर चाहिँ उसको मम्मी ड्याडीलाई मार्यो भनेर भन्छ उसले सो स्टिल लास्टसम्म पनि जेनिफरले सधैँको जस्तै लाइफ अफ होम स्कुल डेज लाई नै गरिरहेको हुन्छ कि तर अभियसली पुलिसले पत्याउँदैन यो उसमा अनि सेम डेमा पुलिसले जेनिफरलाई अरेस्ट गर्छन् अनि जेनिफर उसको बोयफ्रेन्ड अनि 3 जना हिटम्यानलाई चाहिँ मर्डर चार्जको लागि अरेस्ट गर्छन् अनि अटेम्प्ट अफ मर्डरको लागि अनि कन्स्पिरेसी टु मर्डर को लागि चार्ज गर्छन् उनीहरूको यो केस 10 महिना लामो हुन्छ अनि स्याड थिङ है गिल्ट पनि मान्दैन जेनिफरले अनि उसले 7 दिनसम्म उसको ट्रायल पिरियडमा जुरीको अगाडि स्टिल उसले झुट बोलिरहेको हुन्छ कि अनि स्टिल उसको त्यही स्टोरी थर्ड इन्टरभ्यूको स्टोरी कि उसले सुसाइड अटेम्प्ट थियो यो उसले हिटम्यानहरू उसलाई मार्नको लागि ल्याएको थियो तर होइन वायरलेसको प्रब्लम भएर सिग्नलहरू लुज भएर मोबाइल फोनले गर्दाखेरि यो एक्सिडेन्टल भएको भनेर स्टिल भनिने अभियसली जेनिफरले चाहिँ यो केस हार्छन् जुरीले उसलाई पत्याउँदैन अनि फाइनली सबै 5 जनालाई चाहिँ डबल लाइफ सेन्टेन्सको फैसला सुनाइन्छ एउटा मर्डरको लागि अनि अर्को अटेम्प्ट अफ मर्डरको लागि
त्यसै गरी उसको भाइ फिलिक्स अनि ड्याडले ह्यान्डले उसलाई जेनिफरलाई अबदेखि बोल्नको लागि रिस्ट्रिक्टको अर्डर पनि लिन्छन् अनि टु दिस डे जेनिफर र उसको बोयफ्रेन्ड अनि उसको हिटम्यानहरू जेलमा छन् यो केसको लागि। अनि फाइनल्ली उसको ड्याडीले के पनि भन्छन् भने आई होप जेनिफरले चाहिँ उसको फ्यामिलीलाई के भयो भनेर एकचोटि राम्रोसित सोचेर बुझ्नु पनि सक्छ हो है। अनि फाइनल्ली उसले के चाहिँ गर्यो यो पनि उसलाई रियलाइज हुन्छ होला भन्ने मेरो आशा छ। त आजको लागि यति नै यो क्राइम स्टोरीमा। होपफुली हजुरहरूले मन पराइदिनु भयो होला। अरू कुनै सुधार केही गर्नु परेमा प्लिज कमेन्ट सेक्सनमा लेखिदिनुहोस् होला। म निकै नै चाँडै अर्को क्राइम स्टोरी लिएर हजुरहरू उपस्थित हुनेछु। थ्याङ्क यू भेरी मच।